देश विदेश ठाउँ ठाउँमा हिन्दू धर्मलाई दबाउने प्रयास भइरहेको छ। महोदय, हिन्दुत्व हाम्रो मौलिक पहिचानको रूपमा दुनियाँभरमा स्थापित छ। यदि यसको संरक्षण आजको दिनमा हामी गर्न सकेनौँ भने हाम्रो आउने पुस्ताले आफ्नो पहिचान मेटिनेछ र बाध्य भएर हाम्रो आउने पुस्ताले अरू धर्म संस्कृतिमा लाग्नेछ। सभामुख महोदय, नेपालको सभ्यता र सनातन धर्म कायम रहोस्, जोगियोस् र हिन्दू राष्ट्रिय नेपालमा कायम रहोस् नाराका साथ जय राष्ट्रिय जय जन। माननीय सभामुख महोदय, यस सदनमा उपस्थित सम्पूर्ण मान्यज्यूहरू तथा यहाँ बोलिराख्दा मलाई सुन्ने सम्पूर्ण देशवासीमा मेरो न्यानो अभिवादन। हालै पोखरा विमान दुर्घटनामा ज्यान गुमाउनुभएका यात्रुहरू प्रति तथा प्रेम आचार्य र सप्तरीका रामदेव मरिकको ज्यान खेर नजाओस् उम्मिदका साथ उहाँ र उहाँको परिवारप्रति हार्दिक संवेदना व्यक्त गर्दछु। साथै टर्की र सिरियामा भएको भूकम्पले गरेको क्षतिप्रति भावपूर्ण श्रद्धा छ। यस सदनमा पहिलो पटक बोल्न पाउँदा एकातिर हर्षित छु भने अर्कातिर कानुन व्यवस्था र व्यवहारमा भएको फरकले अलमल्ल परिएको छु। हामी सामाजिक न्याय, सुशासन र समृद्धिका कुरा गर्छौँ। यी सब कुराहरू मैले यस सदनबाट पाएको पुस्तकमा हेर्दैछु र पढ्दैछु, तर यी सुनौला शब्दहरू पुस्तकसम्म मात्रै सीमित छ जस्तो लागेको छ। यस सदनमा विगतको समयमा के भयो के भएन भन्ने कुराको गुनासो पोख्न यहाँ उभिएकी होइन, बरु अब के गर्ने र विगतको समयमा हामीसँग जे पर्याप्त थियो त्यो किन जोगाउन सकिएन। यस सदनमा को काम मात्र बहस गर्ने र बजेट पारित गर्नुभन्दा पनि बजेट परिचालन र सोको व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। सभामुख महोदय, आफ्नो देशलाई यसरी गरिब, करप्टेड र दिमागहीन जस्तो शब्दले सम्बोधित गर्दा मन भारी हुन्छ। सभामुख महोदय, सरकारसँग मेरो यो विनम्र अनुरोध छ कि विगतमा सञ्चालित र आजको दिनमा सञ्चालन हुन सक्ने सम्पूर्ण कल कारखाना, उद्योग, व्यवसाय, सर संस्थालाई फेरि पनि सञ्चालनमा ल्याइयोस्, जसले नेपाली जनतालाई धेरै हदसम्म रोजगार प्रदान गराएको थियो र हाम्रो आयात घटाएको थियो अनि नेपाली जनतालाई धेरै हदसम्म मद्दत पुर्याएको थियो। यदि यस्ता नीतिहरूको अहिले पनि सुधार भएन भने हाम्रा देशका युवा, किसान र उद्यमीहरू पलायन हुन मात्रै बाध्य रहन्छन्। हाम्रा अहिले पनि एक्सपोर्ट र डोमेस्टिक प्रोडक्सनहरूको तुलनामा इम्पोर्ट सन्तुलन हुन सके छैन। महोदय, हाम्रो ब्यालेन्स अफ पेमेन्ट अहिले पनि नेगेटिभ या डेफिसिट हुनुको कारण नै हामी आफ्नो क्षमतालाई दिशाविहीन बनाएका छौँ। अहिले पनि हामी फरेन रिजर्भको खाँचोमा बाँचिरहेको छौँ महोदय, अनि हाम्रो पुँजीगत खर्चलाई हासिल गर्न, हाम्रो बजेट खर्च हासिल गर्न नसक्दा अहिले पनि हामी डेफिसियन्सीमा, समयमा लिक्विडिटीको डेफिसियन्सीमा बाँचिरहेछौँ। सभामुख महोदय, यस्तो असन्तुलनलाई व्यवस्थित गराउनको लागि हामीले प्रोडक्सन बेस्ड इकोनोमीलाई केन्द्रित गरी लङ टर्म पोलिसिजहरू इम्प्लिमेन्ट गर्नुपर्ने बेला आइसकेछ। सभामुख महोदय, अहिले विदेशी कम्पनीहरू, धेरै जस्ता ठुल्ठुला विदेशी कम्पनीहरू हाम्रो देशमा इन्भेस्ट गर्न डराइरहेको छन्। यस्ता ठुल्ठुला कम्पनीहरूको लागि हामीले कानुन, सहज कानुन र सुटेबल बिजनेस पोलिसिजहरू उपयोग गराइदिँदा हाम्रो इकोनोमीलाई धेरै मद्दत पुग्न सक्छ। अहिलेको समयमा एग्रिकल्चर, टुरिज्म इन्डस्ट्रीलाई प्राथमिकता दिने समय छ र साथै स्टार्टअप्स, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, इन्टरनेसनल टाइअप्सलाई आवश्यकता र प्राथमिकता दिने समय आइसकेको छ। एमएसएमईएसलाई प्राथमिकता दिनुपर्छ, तर त्यहाँ पनि पुँजीको कमी, ठुला दलहरूद्वारा सिन्डिकेसन, रेड ट्यापिजम, गभर्मेन्ट एप्रुभल जस्ता बाधाहरू परिरहेको छन्। सभामुख महोदय, हाम्रो युवा पिँढीलाई मेकिङ नेपाल जस्तो अभियानमा जोड्नको लागि प्रोत्साहित गर्नुपर्छ र सहज वर्किङ इन्भाइरोमेन्ट प्लस बिजनेस पोलिसीहरूको उपलब्ध सरकारले गराइदिँदा हाम्रो इकोनोमी धेरै सहज र धेरै ग्रुम हुन सक्छ जस्तो लाग्छ मलाई। सभामुख महोदय, हाम्रो किसानहरूलाई समयमै मलखाद, समयमै हाम्रो अन्न बालीलाई मूल्य निर्धारण, सिँचाइको लागि नहरमा पानी र उपयुक्त बजार प्रदान गराइदिनु पर्यो, सो द्याट हाम्रो यो चितवन र भरतपुरको किसानहरूले भोगेको दुःख फेरि पनि नदोहोरियोस्।
हाम्रा देशमा भइरहेको कुरीतिको अन्त होस्। यसका लागि निकाय, कन्ट्र्याक्टर्स र संस्थाहरू जुन चाहिँ तोकिएको समय अवधिमा आफ्नो काम पुरा र काममा लापरवाही गर्नलाई कडाभन्दा कडा कानुनको व्यवस्था गरियोस् र रिजर्भ पेमेन्ट मेकानिजम जस्तो व्यवस्था मिलाइयोस्। अन्तमा सभामुख महोदय आफ्नो देशलाई यसरी गरिब, करप्टेड र दिमागहीन जस्तो शब्दले सम्बोधित गर्दा मन भारी हुन्छ। सभामुख महोदय, सरकारसँग मेरो यो विनम्र अनुरोध छ कि विगतमा सञ्चालित र आजको दिनमा सञ्चालन हुन सक्ने सम्पूर्ण कल कारखाना, उद्योग, व्यवसाय, सरसंस्थालाई फेरि पनि सञ्चालनमा ल्याइयोस्, जसले नेपाली जनतालाई धेरै हदसम्म रोजगार प्रदान गराएको थियो र हाम्रो आयात घटाएको थियो अनि नेपाली जनतालाई धेरै हदसम्म मद्दत पुर्याएको थियो। यदि यस्ता नीतिहरूको अहिले पनि सुधार भएन भने हाम्रा देशका युवा, किसान र उद्यमीहरू पलायन हुन मात्रै बाध्य रहन्छन्। हाम्रा अहिले पनि एक्सपोर्ट र डोमेस्टिक प्रोडक्सनहरूको तुलनामा इम्पोर्ट सन्तुलन हुन सके छैन। महोदय, हाम्रो ब्यालेन्स अफ पेमेन्ट अहिले पनि नेगेटिभ या डेफिसिट हुनुको कारण नै हामी आफ्नो क्षमतालाई दिशाविहीन बनाएका छौँ। अहिले पनि हामी फरेन रिजर्भको खाँचोमा बाँचिरहेको छौँ महोदय। अनि हाम्रो पुँजीगत खर्चलाई हासिल गर्न, हाम्रो बजेट खर्च हासिल गर्न नसक्दा अहिले पनि हामी डेफिसियन्सीमा, समय-समयमा लिक्विडिटीको डेफिसियन्सीमा बाँचिरहेछौँ। सभामुख महोदय, यस्तो असन्तुलनलाई व्यवस्थित गराउनको लागि हामीले प्रोडक्सन बेस इकोनोमीलाई केन्द्रित गरी लङ टर्म पोलिसिजहरू इम्प्लिमेन्ट गर्नुपर्ने बेला आइसकेछ। सभामुख महोदय, अहिले विदेशी कम्पनीहरू, धेरै जस्ता ठुल्ठुला विदेशी कम्पनीहरू हाम्रो देशमा इन्भेस्ट गर्न डराइरहेको छन्। यस्ता ठुल्ठुला कम्पनीहरूको लागि हामीले कानुन, सहज कानुन र सुटेबल बिजनेस पोलिसिजहरू उपयोग गराइदिँदा हाम्रो इकोनोमीलाई धेरै मद्दत पुग्न सक्छ। अहिलेको समयमा एग्रिकल्चर, टुरिज्म इन्डस्ट्रीलाई प्राथमिकता दिने समय छ र साथै स्टार्टअप्स, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट, इन्टरनेसनल टाइअप्सलाई आवश्यकता र प्राथमिकता दिने समय आइसकेको छ। एमएसएमईएसलाई प्राथमिकता दिनुपर्छ, तर त्यहाँ पनि पुँजीको कमी, ठुला दलहरूद्वारा सिन्डिकेसन, रेड ट्यापिजम, गभर्मेन्ट एप्रुभल जस्ता बाधाहरू परिरहेको छन्। सभामुख महोदय, हाम्रो युवा पिँढीलाई मेकिङ नेपाल जस्तो अभियानमा जोड्नको लागि प्रोत्साहित गर्नुपर्छ र सहज वर्किङ इन्भाइरोमेन्ट प्लस बिजनेस पोलिसीहरूको उपलब्ध सरकारले गराइदिँदा हाम्रो इकोनोमी धेरै सहज र धेरै ग्रुम हुन सक्छ जस्तो लाग्छ मलाई। सभामुख महोदय, हाम्रो किसानहरूलाई समयमै मल खाद, समयमै हाम्रो अन्न बालीलाई मूल्य निर्धारण, सिँचाइको लागि नहरमा पानी र उपयुक्त बजार प्रदान गराइदिनु पर्यो सो द्याट हाम्रो यो चितवन र भरतपुरको किसानहरूले भोगेको दुःख फेरि पनि नदोहोरियोस्। हाम्रा देशमा भइरहेको कुरीतिको अन्त होस्। यसका लागि निकाय, कन्ट्र्याक्टर्स र संस्थाहरू जुन चाहिँ तोकिएको समय अवधिमा आफ्नो काम पुरा र काममा लापरवाही गर्नलाई कडाभन्दा कडा कानुनको व्यवस्था गरियोस् र रिजर्भ पेमेन्ट मेकानिजम जस्तो व्यवस्था मिलाइयोस्। अन्तमा सभामुख महोदय,